हेलो गुड मर्निङ सबैलाई। म मेरो छोराको लागि खाजा बनाउँदैछु अनि आज चाहिँ उसको खाजा खान मन थियो लाइक पास्ता र चौचौ। अनि पास्ता र चौचौ बनाएर उसलाई चाहिँ ससेज पास्ता हालिदिएँ अनि हालिदिएर त्यसपछि पोर गरेँ उसकोमा। यता चाहिँ चिया पाक्दैछ, यहाँ चाहिँ चौचौ र खाजा उसकोमा हाल्दैछु। अनि हालिसकेपछि चाहिँ अनि त्यसपछि उसलाई ससेज मन पर्ने भएपछि ससेज छानी हालिदिरहेको छु। अनि अब त्यसपछि यो पास्तापछि अब आउँछ पालो फ्रुट्सको। अब त्यो अनियनहरू त बाँकी भयो होइन, त्यसलाई चाहिँ अलिकति साइड हालेर त्यसपछि मैले गरेँ यसलाई सफा गरेँ होइन। प्याजको स्मेलहरू मिठो हुँदैन नि त फ्रुट्समा, त्यही भएर चपिङ बोर्ड पखालेर मजाले यता चिया पनि हेर्दैछु। अनि त्यसपछि अब गरेँ, त्यसपछि चक्कु नि पाल्नु पर्यो। अनि चक्कु पालिसकेर अब म चाहिँ यहाँ अब स्याउ काट्नतिर लागेँ। यो दिन चाहिँ म्याङ्गो रहेनछ, छोरालाई स्याउ काट्न थालेँ, स्याउ पाहालेँ मजाले। अब हेर्दैछु काट्दै, फेरि त्यसलाई चप पार्दै मलाई खानलाई सजिलो होस् भनेर। अनि एउटा बिट्स यो सिड्सहरू सबै निकालेर काटेर अब हालिदिने हो। अनि त्यसपछि यता स्याउ काटिसकेपछि चाहिँ अलिकति चाहिँ फेरि यहीँ बिहान ब्रेकफास्टमा पनि खान्छ उसले। अनि त्यो राखेर खाइसकेपछि चाहिँ चिया पाकुन्जेल मैले स्याउ काट्न भ्याइसकेँ। अनि अब यताबाट स्याउ साइडमा नि लगाएँ। अब बाँकी भएको स्याउलाई चाहिँ मजाले यो क्लियर पोलिथिनले चाहिँ अनि मजाले ऱ्याप गरिदिएर होइन, अनि फ्रिजमा हालिदियो भने कालो हुँदैन नि त, सेफली राखिदिने। अब त्यो सँगै छोराको अब के काट्ने भइरहेको नि दिमाग। अनि त्यसपछि मेवा थियो, मेवा पहिल्यै छिलेर राखेँ हो। अनि त्यसलाई नै अब काटेँ, उसको फेभरेट हो पपाया। अब सिजनेबल फ्रुट के छ, तर उसले चाहिँ अनार चाहिँ खाँदैन, अनार चाहिँ खान खोज्दैन। त्यही भएर अब बानी चाहिँ गराउनु पर्ला अब बिस्तारै। अनि अहिले चाहिँ मेवा काटेँ, 2 पिस भयो भने उसलाई पुग्छ। लन्च चाहिँ स्कुलमा गर्छ नि त उसले, त्यही भएर अब त्यसपछि मेवाको यो तितो हुन्छ नि त, यो यसलाई सफा गरिदिनु पर्यो सरलाई। अब त्यो पखालिदिएर यसलाई नै पिस पार्दै खानलाई सजिलो हुन्छ नि त, स्कुलमा उसलाई सजिलो हुन्छ। अनि स्पुन हालिदिएपछि हुन्छ क्या, फेरि फर्काउनु सफा गरिदिनु पऱ्यो। त्यो अलि सिड्सहरू तितो हुन्छ नि त, अलि ठुलोहरू त्यति खान्छ होला, मलाई चाहिँ मन पर्दैन। अनि त्यो गरिसकेपछि अलिकति बाँकी भएको छ, अहिले ब्रेकफास्टमा दिन्छु, टिफिनमा हटाउने जति चाहिँ टिफिनमा हालिदिन्छु। अनि त्यसपछि यो चाहिँ मेरो डेली प्राय उसको अब डे बाई डे हुन्छ नि, अब उसको स्न्याक्समा के हाल्ने भनेर चाहिँ फ्रुट्स चाहिँ छुटाउँदिनँ क्या म उसकोमा। अब भयो उसको मिलाइदिइसकेँ। अब त्यसपछि हातसात मुछेर